Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. प्रधानमन्त्री का परराष्ट्र सल्लाहकार राजन भट्टराई माथि आफ्नो पत्नी को नाम में संस्था खड़ा गरेर मित्र राष्ट्र विरुद्ध जासूसी गरेको तथा आर्थिक लाभ गरेको गंभीर आरोप लागेको छ। पदीय हिसाबले राज्यको सूचना र सुरतमाथि सोझै पहुँच राख्ने भट्टराईमाथि लागेको यो आरोप निकै संगीन प्रकृतिको रहेकाले यस बारेमा राज्यले छानबिन सत्य तथ्य बाहिर ल्याउनु पर्ने आवाज उठ्न थालेको छ। पञ्चायतकालीन केही वृत्तान्तहरूलाई हेर्ने हो भने पनि यस्तै प्रकृतिका घटनाहरू राज्यले छानबिन गरेको, सो घटनामा मुछिएका जिम्मेवार व्यक्तिले पदबाट राजीनामा दिएको र दोषी साबित भएकाहरू गम्भीर भएका छन्। घटना नम्बर ए, प्रहरी प्रधान कार्यालयमा आवास शाखाका यी इन्सपेक्टर पूर्ण कुमार प्रधानले 2026 चैत्र 26 गते तत्कालीन गुप्तचर विभागको गोप्य सरकारी कागजातहरूमध्ये विदेश राष्ट्रको हितका लागि आर्थिक लाभ हासिल गर्ने उद्योग गरेको आरोपमा पक्राउ गरे। उनीमाथि जासुसी मुद्दा लाग्यो। प्रधानले चेकपोस्ट र प्रहरी आवाबाट प्रहरी प्रधान कार्यालयलाई पठाएका सूचनाहरू नरेश कौशिक नामका व्यक्तिलाई दिएका थिए। चाइनिज दूतावासका सचिव, भारतीय चेकपोस्टका स्टाफहरूको गतिविधि र मुस्ताङमा खम्पा विद्रोहीहरू ठाउँ सर्दैछन् भन्ने सूचना उनले त्यसरी उपलब्ध गराएका थिए। गुप्तचर विभागमा गोप्य सरकारी कागजहरू विदेश राष्ट्रको हितमा जासुसी गरेको अभियोगमा प्रधान कौशिक दिलबहादुर लामा लगायतका पक्राउ परेका थिए। सर्वोच्च अदालतका तत्कालीन प्रधान न्यायाधीश रत्न बहादुर विष्ट, न्यायाधीशहरू वासुदेव शर्मा र विश्वनाथ उपाध्यायको कुल बेन्चले 2032 साल पुस 15 गते उनीहरूलाई 5 वर्ष कैद हुने फैसला गरेको थियो। कौशिकको ती सूचनाहरू भारतीय दूतावासमा बुझाएका थिए। गुप्तचर विभागको गुप्त सरकारी कागजातहरू विदेश राष्ट्रको हितमा जासुसी गरेको आरोपमा प्रधान कौशिक वीरबहादुर लामा लगायतका पक्राउ परेका थिए। सर्वोच्च अदालतका तत्कालीन प्रधान न्यायाधीश रत्नबहादुर विष्ट, न्यायाधीशहरू वासुदेव शर्मा र विश्वनाथ उपाध्यायको कुल बेन्चले 2032 साल पुस 15 गते उनीहरूलाई 5 वर्ष कैद हुने फैसला गरेको थियो। घटना नम्बर 2, 2032 वैशाखमा नगेन्द्र प्रसाद रिजाल नेतृत्वको मन्त्रीमण्डल तेस्रो पटक भेरभेर भयो। भोजपुरका ध्यानबहादुर राई एक नम्बर सूचीमा जलविद्युत सहायक मन्त्री भए। त्यति बेला सहायक मन्त्रीको पनि ठुलो महत्त्व र मान थियो। राईले भोजपुरकै विजय राज चापागाईलाई सूची सचिवमा नियुक्ति गरे। 2032 साल साउन 27 गते मन्त्री परिषदका निर्णयहरू त्यस्तै गर्दा सहायक मन्त्री राईका सूची सचिव चापागाई र उनका सहकर्मी नील प्रसाद खतिवडा पक्राउ भए। चापागाई र खतिवडा दुईले मन्त्री परिषदका निर्णयहरू भारतीय दूतावासलाई प्रति निर्णय 150 भारमा बेचेका थिए। 2032 साल साउन 4 गते पछिका मन्त्री परिषदका निर्णयहरू बेचेको आरोपमा उनीहरूमाथि मुद्दा छरियो। मन्त्री परिषदका निर्णय बेच्दै गरेको अवस्थामा आफ्नो स्वकीय सचिव पक्राउ परेपछि 2032 साल भदौ 10 गते राईले सहायक मन्त्रीबाट राजीनामा दिए। तत्कालीन मध्यमाञ्चल क्षेत्रीय अदालतले उनीहरूमाथि छानबिन गर्न एक सदस्यीय अदालत गठन गरे। अदालतले दोषी ठहराएर उनीहरूलाई 5 वर्ष कैद फैसला गरेको थियो। पञ्चायतकालमा गोप्य सूचना व्यक्ति बेचेको आरोपमा जेल परेका उदाहरण हुनुहुन्। गोर्खापत्र संस्थानका पूर्व अध्यक्ष गोविन्द पोखरेलले आफू राजनीतिक बन्दीका रूपमा नको कारागारमा रहँदा चापागाई पनि मन्त्री परिषदका सूचना बेचेको अभियोगमा दोषी ठहर भए। कैद मुक्तानका लागि नक्कु जेलमा आएको र सोही क्रममा उनीसँग भेट भएको बताए। पोखरेलका अनुसार पञ्चायतकालका राज्यका सूचनाहरू बिक्री गरेको आरोपमा कडा कारवाही भएको प्रमाण थियो। त्यस प्रकारका आरोप अहिले पनि लागिरहेका छन्। सूचना बेचेका वा पदको दुरुपयोग गरेका विषयहरू उठिरहेका छन्, तर तिनको न प्रभावकारी ढङ्गले छानबिन हुन्छ न कारवाही प्रक्रिया नै अघि बढाएको पाइन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीका परराष्ट्र सल्लाहकार राजन भट्टराई पिएचडीमाथि रिसर्च अन नेपाल इन्डिया रिलेसन नेपाल भारत सम्बन्धको अनुसन्धानका लागि चिनिया राजदूतावासबाट सन् 2017 अक्टोबर 15 अर्थात् 2074 असोज 29 गते 15 लाख रुपियाँ लिएको आरोप लागेको छ। त्यसबेला भट्टराई एकातिर नेपाल र भारतले दुई देशको सम्बन्ध अध्ययन गर्न बनाएको प्रबुद्ध व्यक्ति समूह इपिजीका सदस्य थिए भने अर्कोतिर 2074 मङ्सिरमा हुँदै गरेको सङ्घीय निर्वाचनमा तत्कालीन नेकपा एमालेका तर्फबाट काठमाडौँ क्षेत्र नम्बर 4 का उम्मेदवार थिए।
2066 जेठ 11 तत्कालीन एमालेका नेता माधव कुमार नेपाल प्रधानमन्त्री भएका बेला भट्टराई प्रधानमन्त्रीका विदेश मामिला सल्लाहकार बनेका थिए। संविधान सभाको दोस्रो निर्वाचनमा उनलाई तत्कालीन एमालेले समानुपातिक कोटाबाट सांसद मनोनित गरेको थियो। स्वाभाविक रूपमा तत्कालीन इन्सपेक्टर कुमार प्रधान र सहायक मन्त्रीका स्वतीय सचिवको भन्दा भट्टराईसँग राज्यको सूचनाको पहुँच कता हो कता बढी छ। उनीहरूले हासिल गर्न सक्ने र बिक्री गर्न सक्ने सूचनाको तुलनामा भट्टराईले हासिल गर्न सक्ने सूचनाको स्तरमा निकै फरक निकै महत्त्वपूर्ण हुन्छ भन्ने कुरा परराष्ट्र मामिलाका सामान्य जानकारहरूले पनि बुझ्न सक्छन्। बाइलाइट्स कोअपरेसन प्रोजेक्ट प्रपोजल नामक परियोजना खडा गरी नेपाल भारत सम्बन्धमाथि प्रतिवेदन बनाएर बिक्री गरी भट्टराईले चीनसँग 15 लाख रुपियाँ लिएको आरोप छ। रोचक त के छ भने त्यो प्रोजेक्टको कोअर्डिनेटर भट्टराईकी पत्नी गीता गौतमलाई राखिएको छ, तर मोबाइल नम्बर र इमेल ठेगाना भने भट्टराईकै उल्लेख छ। यहाँ उल्लेख गरेको मोबाइल नम्बर भट्टराईले अहिले पनि प्रयोग गरिरहेका छन्। इजिलीको सदस्य रहेकै बखत परियोजना खडा गरी अनुसन्धानका नाममा नेपाल भारत सम्बन्धको विवरण चीनलाई उपलब्ध गराएको गम्भीर आरोप लागेकाले यसबारे उच्च स्तरमा छानबिन हुनुपर्ने सैनिक कूटनीतिक क्षेत्रका विज्ञहरू बताउँछन्। नेपाली सेनाका अवकाश प्राप्त एकजना रत्नका अनुसार भट्टराईमाथि लागेको आरोप राज्य विरुद्धको अपराध हो, जुन सबभन्दा गम्भीर अपराध मानिन्छ। नेपालले असम्बन्धमा परराष्ट्र नीति अँगालेको भनेको छ भट्टराईले लेख सूचना बेचेर रकम लिएकै हो भने प्रमाणित भएमा त्यो राज्य विरुद्धको अपराध हो। उनी भन्छन् गम्भीर रूपमा छानबिन गरेर सत्य तथ्य पत्ता लगाउनु पर्छ। पदे मर्यादाका हिसाबले भट्टराई उपल्लो जिम्मेवारीमा रहिसकेकाले उनीमाथि राज्यको काम आकर्षित हुने यी रथीको भनाइरहेको छ। विगतमा भट्टराई र लेखक गेजा शर्मा वागेले विदेशी रकममा नेपालको सुरक्षा नीति अध्ययन गर्ने भन्दै नीति अध्ययन प्रतिष्ठान निप स्थापना गरेका थिए। भट्टराई नीति अध्ययन प्रतिष्ठान परियोजनाको अध्यक्ष थिए भने वागले संयोजक। उनीहरूले 2067 सालमा नेपालको सुरक्षाका नयाँ चुनौती नामक 40 पृष्ठको पुस्तक प्रकाशित गरेका थिए। त्यति बेला पनि विदेशी गैर सरकारी संस्थाको रकममा मुलुकको सुरक्षा मामिलालाई बहस गर्न नमिल्ने भने उनीहरूको पदमको खरो आलोचना भएको थियो। कतिसम्म भने सुशासन अनियमितता र नैतिकतामाथि गरिलो कलम चलाउँदै आएका पत्रकार हरिबहादुर थापा र सूचना बेचेको आरोप लागेका भट्टराईसँग बिबिसी नेपाली सेवामा भ्रमा प्राविधिकले बहस नै चलाएको थियो। बहसमा थापाले भट्टराई र वागेले गरिरहेको काम मुलुकको हित विरुद्ध भएको बताएका थिए। दुर्भाग्यवश फेरि भट्टराईमाथि नेपाल भारत सम्बन्ध अध्ययन गर्न गठन गरिएको प्रमुख व्यक्ति समूह इजिपीको सदस्य रहेकै बेला केही शिक्षकमा अनुसन्धान गर्न चिनिया दूतावासबाट रकम बुझेर राष्ट्रहित विरुद्ध अभियोगको गम्भीर आरोप लागेको छ। परराष्ट्र मामिलामा लामो समय काम गरेका एकजना कूटनीतिज्ञ भट्टराईमाथि लागेको अभियोगको छानबिन हुनुपर्ने बताउँछन्। अनुसन्धानका नाममा राज्यका गोप्य सूचनाहरू देशका कहिले भारत कहिले चीन खुसी होला तर देश भने सधैँ हारिरहन्छ। पछिल्लो समय यस्तै प्रवृत्ति लिने देशलाई उभो लाग्ने भनिएको हो। उनले भने 2032 सालमा चापागाईले मन्त्री परिषदको निर्णय मात्र चोरी गरे बेच्दा 5 वर्ष जेल परे। मन्त्री परिषदको निर्णय त जुन कुनै समय सार्वजनिक हुन्थ्यो। राज्यसँग कतिपय यस्ता गुप्त सूचना हुन्छन् जो कहिले सार्वजनिक गर्न वा अरू देशलाई दिनुहुन्न। भट्टराईमाथि आर्थिक लाभका खातिर त्यस्तो सूचना बेचेको आरोप लागेको हो। उनी सरकारले गुप्तचर विभागको दैनिक प्रतिवेदन समेत आफूले पर्ने अधिकार क्षेत्रभित्र चाहेको छ। गुप्तचर विभागले प्रधानमन्त्रीलाई दिनदिनै लामा लामा प्रतिवेदनहरू बुझाउँछ। ती प्रतिवेदन प्रधानमन्त्रीले पढिरहने फुर्सद पाउँदैनन्। उनका सल्लाहकार समूहका सदस्यहरूले त्यस्तो प्रतिवेदन पढेर आवश्यकता अनुसार प्रधानमन्त्रीलाई सुनाउने देखाउने गर्दछन्। त्यस तहमा रहेका व्यक्तिमाथि सूचना बेचेको अभियोग लाग्ने भनेको मुलुकका लागि दुर्भाग्य हो। उनले भने प्रधानमन्त्री ओलीको दरिलो इच्छा शक्ति छ भने उनले भट्टराईमाथि लागेको अभियोगको छानबिन गरी दोषी ठहरिएमा आवश्यक कारवाही समेत गर्नुपर्छ। भट्टराईमाथि लागेको सङ्गीन आरोपबारे कुरा गरी उनलाई नै मोबाइल नम्बरमा सम्पर्क गरेका थिए, जो चिनिया दूतावासमा उनकी पत्नीको नाममा रहेको संस्थाले गरेको सम्झौता पत्रमा समेत उल्लेख थियो। उनले फोन रिसिभ गरेन र प्लिज टेक्स्ट मी भनेर सन्देश पठाए। तपाईँसँग बाइलास्टर प्रोजेक्टको कुरा गर्नु छ, तपाईँमाथि लागेको आरोप के हो सन्देश नै प्रश्न पठाए। भट्टराईको जवाब आयो, आई एम एट अ मिटिङ एन्ड क्यान नट टक नाउ थ्याङ्क, म अहिले एउटा बैठकमा छु र कुरा गर्न सक्दिनँ, धन्यवाद गरेँ। त्यसको एकछिनमा भट्टराईले नेपाली भाषामा अर्को सन्देश पठाए, मेरो आरोपको बारेमा मैले बताइसकेको छु, मेरो कुरा त्यही हो। फेरि प्रश्न पठायो, केमा बताउनु भएको छ। वास्तवमा उनले
बुधवार ट्वीट मार्फत दिएको त्यसबारे प्रस्तुतिकरण दिएका थिए। त्यसको ठीक 10 मिनेटपछि भट्टराईले मोबाइल सन्देश फर्काए, भारतीय एक मिडियामा आएको समाचार पछ्याएर नेपालका केही अनलाइनहरूले मेरो विषयमा गरेको अतिरञ्जित प्रचारमा सचेतता छैन, मैले राज्यको जिम्मेवारी लिइरहँदा जिम्मेवारीको मर्यादा र सीमालाई उल्लङ्घन गरेर देश र जनतालाई घात पार्ने काम गरेको छैन, एजीडीको जिम्मेवारी लिएको बेला त्यसले निर्धारण गरेको आचार संहिता र नियमलाई उल्लङ्घन हुने काम भएको छैन, दुष्प्रचारबाट भ्रम नपर्न सबैमा अनुरोध गर्दछु। इजिपीको सदस्यका रूपमा रहेकै समयमा त्यस प्रकारको जिम्मेवारी लिनु उचित थियो या थिएन पत्नीको नाममा रहेको संस्थाबाट भट्टराईले आफ्नो सम्पर्क नम्बर र आफ्नो इमेल राखेर सम्झौता गर्नु, त्यस प्रकारको भूमिका निर्वाह गर्दै आएको व्यक्तिले प्रधानमन्त्रीको सल्लाहकारका रूपमा रहेर काम गर्दा सूचना चुहावत भइरहेको छैन भन्ने भरपर्दो आधार के हुन सक्छ लगायतका दर्जन अनुत्तरित प्रश्नहरूबाट बचेकै बस्नकै लागि उनले ट्विटमा एकहोरो दावी गरेर उनले प्रयास गरेका थिए। फोन सम्पर्कमा नआएर उनले यस्ता प्रश्नहरूको जवाब दिनुपर्ने बाध्यतालाई तत्कालका लागि टारेका छन्। तर स्वयं प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकारमाथि आर्थिक लाभका लागि जासुसी गरेको सङ्गीत अभियोग लाग्नु गम्भीर कुरा हो। यसबाट सत्यतथ्य प्रकाशनमा ल्याउनका लागि राज्यले छानबिन गरे यो कालो दाग मेट्न सक्ला कि नसक्ला भन्ने प्रश्न पनि खडा भएको छ। दुई देशको आन्तरिक सम्बन्ध गोप्य सूचनाहरूबारे राम्रो जानकारी राख्नु पूर्व गृह सचिव श्रीकान्त रेग्मीका शब्दमा राज्यसँग गोप्य र अति गोप्य सूचनाहरू हुन्छन्, यस्ता सूचना कहिले बाहिर ल्याउन वा अरू कसैलाई दिन हुँदैन, ती सूचनाहरू विदेशीलाई बेच्नु त झन् दण्डनीय अपराध हो। भट्टराई जी माथि लागेको आरोप सत्य साबित भयो भने त्यो राष्ट्रहित विरुद्धको कदम हो, पूर्व सचिव रेग्मीको कथन छ। त्यसैले छानबिन गर्नुपर्छ र दोषी पाइए त्यस्ता व्यक्तिलाई प्रचलित कानुन अनुसार कारवाही गर्नुपर्छ उनले भनेका छन्।